जनतामा जानुपर्दछ। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बाजुराबाट प्रतिनिधि सभा सदस्यमा कङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डे निर्वाचित। दोलखामा एमालेका उम्मेद्वार शिवा कोटीलाई अग्रता। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक हुन अझै 2 साता लाग्ने। पुस अन्तिम साता संसद अधिवेशन आह्वान गर्ने तयारी। काठमाडौँको प्रसिद्ध धार्मिक तीर्थस्थल माता तीर्थ मन्दिर जीर्ण बन्दै संरक्षणमा सरकारले चासो नदेखाएको स्थानीयको गुनासो। तेलको मूल्य प्रति ब्यारेल $60 सीमित गर्ने निर्णयप्रति रुसको आपत्ति। पश्चिमाले इन्धनको हतियार चलाएको आरोप। र त्रिकोणात्मक 1 दिवसीय सिरिजमा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। नेपाल टस हारेर पहिले ब्याटिङ गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ। बाजुरामा बद्री पाण्डे निर्वाचित सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले बाजुराबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार पाण्डेले एमालेका कर्णबहादुर थापालाई 5360 मतान्तरले पराजित गरेका हुन्। आज बिहान सार्वजनिक मत परिणाम अनुसार पाण्डेले 31789 मत पाएका छन्। उनका प्रतिस्पर्धी एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज थापाले 26,248 मत प्राप्त गरी 2064 पछि बाजुरामा कङ्ग्रेसले पहिलो पटक प्रतिनिधि सभा सदस्यमा जित निकालेको हो। 2070 र 2074 एमालेले चुनाव जितेको थियो। 2 प्रदेशसभामध्ये 1 मा कङ्ग्रेसका पदमबहादुर साई र 2 मा एकीकृत समाजवादीका नरेश शाही निर्वाचित भएका छन्। दोलखामा प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका बालकृष्ण शिवाकोटीले अग्रता लिएका छन्। माओवादी केन्द्रका गङ्गा कार्कीले लिएको सुरुवाती अग्रता उल्टाउँदै शिवाकोटीले करिब 2000 मतको अग्रता बनाएका हुन्। पछिल्लो मत परिणाम अनुसार एमालेका शिवाकोटीले 18147 मत प्राप्त गरेका छन्। निकटतम प्रतिस्पर्धी नेकपा माओवादीका कार्कीले 16195 मत प्राप्त गरेका छन्। दोलखामा कुल 1,61,450 मतदाता रहेका थिए। दोलखामा राजनीतिक दलका 14 र 7 जना स्वतन्त्र उम्मेद्वार गरी 21 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभातर्फ मत परिणाम सार्वजनिक हुन दोलखाको मात्रै बाँकी रहेको छ। अहिलेसम्म कङ्ग्रेसले 57, एमालेले 44, माओवादीले 17, एकीकृत समाजवादीले 10, राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीले 7-7 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै लोसपाको 4, नागरिक उन्मुक्तिले 3, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले 1-1 स्थानमा जितेका छन्। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जित हासिल गरेका छन्। प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 1,04,20,000 समानुपातिक मत सदर भएको छ, जसमध्ये सबैभन्दा धेरै नेकपा एमालेले 27,88,000 भन्दा बढी मत पाएको छ। यसैगरी नेपाली कङ्ग्रेसले 26,60,000 र तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,62,000 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,000 मत कटाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5,86,000 मतमा रहेको छ। जनता समाजवादी पार्टी नेपालले 4,20,000 मत प्राप्त गरेको छ। यसैगरी जनमत पार्टीले 3,94,000 मत पाएर थ्रेस होल्ड कटाउँदा नेकपा एकीकृत समाजवादीले 2,94,243 मत पाएको छ।
नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज पनि बस्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो बस्ने बैठकमा समसामयिक राजनीतिक विषय र आगामी सत्ता रणनीतिबारे छलफल हुनेछ। हिजो बसेको पदाधिकारी बैठकले माओवादीको नेतृत्वमा सरकारमा जान सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको थियो। आजको बैठकले पनि सरकारमा जानको लागि गठबन्धनलाई नै निरन्तरता दिने वा एमालेसँग सहकार्य गरेर अघि बढ्ने भन्ने बारेमा छलफल गर्ने बताइएको छ। संघीय प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम आउँदै गर्दा संसद अधिवेशन आह्वान गर्ने समय पनि नजिकिँदैछ। संविधानमा प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्ने व्यवस्था छ। निर्वाचन आयोगलाई अन्तिम परिणाम सार्वजनिक गर्न अझै 2 साता लाग्ने देखिएको छ। निर्वाचन परिणाम सार्वजनिक गरेपछि यस सम्बन्धी प्रतिवेदन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन बमोजिम राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। निर्वाचन ऐन बमोजिम निर्वाचितको नाम आयोगले राष्ट्रपति समक्ष पठाएपछि त्यसलाई नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्छ। संसद सचिवालयका एक अधिकारीका अनुसार पुस अन्तिम साता संसदको अधिवेशन आह्वान हुन सक्छ। संसद अधिवेशन बोलाउने प्रक्रिया नयाँ सरकार गठन भएपछि सुरु हुने बताइएको छ। 2074 सालमा निर्वाचनपछि बनेको सरकारको सिफारिसमा संसद अधिवेशन बोलाएको अभ्यास छ। कानुनमा स्पष्ट नभए पनि संसदीय व्यवस्था अंगीकार गरेका मुलुकमा नयाँ सरकारको सिफारिसमा संसद अधिवेशन बोलाउने अभ्यास रहेको छ। आयोगले निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेपछि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिनुपर्नेछ। अहिलेसम्म घोषित निर्वाचन परिणाम हेर्दा संविधान बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बन्ने देखिन्छ। वर्तमान प्रधानमन्त्रीले राजीनामा दिएपछि मात्र अर्को सरकार गठन प्रक्रिया सुरु हुनेछ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको घर बाहिर फेला परेको शंकास्पद वस्तु सेनाले निष्क्रिय पारेको छ। आज बिहान भक्तपुरको लोकन्थली स्थित बास्कोटाको घर बाहिर शंकास्पद वस्तु फेला परेपछि सुरक्षा निकायलाई खबर गरिएको थियो। त्यस लगत्तै सेनाको टोली आएर उक्त वस्तु निष्क्रिय पारेको हो। निष्क्रिय पारेपछि परीक्षण गर्दा शंकास्पद वस्तुमा कुनै विस्फोटक पदार्थ फेला नपरेको प्रहरीले जनाएको छ। शंकास्पद वस्तु राख्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। बास्कोटा काभ्रे 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामुदायिक रेडियोको भविष्य सुनिश्चित गर्नको लागि विज्ञापन बजार विस्तार हुनुपर्ने बताएका छन्। आज ललितपुरमा नेपाल एफएम नेटवर्कको 19औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले रेडियोको वृद्धि सँगसँगै विज्ञापन बजारको पनि विस्तार हुनुपर्ने बताएका हुन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले सामुदायिक रेडियोहरू मर्जरमा नगएमा भविष्य नै अन्यलमा रहेको समेत बताए। प्रमुख आयुक्त थपलियाले रेडियोहरू झुकाव र लगावका कारण समस्यामा परेको समेत उल्लेख गरे। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले नेपाली नागरिकलाई स्वदेशमा नै रोजगारी सृजना गर्न सक्नुपर्ने बताए। मन्त्री कुँवरले नेपाली श्रमिकलाई देशभित्रै रोजगारीको व्यवस्था गर्न सरकार पछिल्लो समय लागि परेको पनि बताए। गत 3 वर्षको तथ्याङ्क अनुसार 46 लाख नेपाली नागरिकहरू विदेश गएको उनको भनाइ थियो। मध्य प्रदेश मीडिया काउन्सिलका अध्यक्ष तथा राजविराज 7 निवासी वरिष्ठ पत्रकार 68 वर्षीय शिवहरि भट्टराईको आज अन्त्येष्टि गरिएको छ। उनको आज सप्तकोशी घाटमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि अघि भट्टराईको शव श्रद्धाञ्जलीको लागि पत्रकार महासंघ सप्तरी शाखाको परिसरमा राखिएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत, जसपा अध्यक्ष उपेन्द्र यादव, पूर्व मन्त्री जयप्रकाश गुप्ता लगायतले भट्टराईप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। एउटा सक्षम मिडियाकर्मी गुमाएको छ र त्यसमा पनि अब हाम्रो मिडिया काउन्सिलको उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो र उहाँको प्रयासले हामी यो प्रदेशका पत्रकारितालाई सुधार गर्नको लागि धेरै हामी प्रयास गरेका थियौँ। सप्तरीको समाजको अत्यन्तै सज्जन, भद्र र समावेशी सोच, सामञ्जस्यतामा समाज रहनुपर्छ भन्ने सोचको व्यक्ति हुनुहुन्थ्यो शिवहरिजी।
पत्रकार महासङ्घ सर्लाहीको साधारण सभामा सहभागी हुन निस्केका भट्टराई लालबन्दी स्थित पत्थरकोटमा होटलमा शनिबार मृत फेला परेका थिए। उनको हृदयघातका कारण निधन भएको हो। प्रसिद्ध धार्मिक तीर्थस्थल माता तीर्थ मन्दिर जीर्ण बन्दै गए पनि संरक्षणको पहल हुन सकेको छैन। राजधानीको प्रसिद्ध धार्मिक स्थलको संरक्षणमा सरकारले चासो नदेखाएको स्थानीयको आरोप छ। हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्रको रूपमा रहेको काठमाडौँको माता तीर्थ मन्दिर मर्मत सम्भार गर्ने बजेट नहुँदा जीर्ण बन्दै गइरहेको छ। हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीको आस्थाको केन्द्र मन्दिर संरक्षण गर्न हम्य परेको छ। मन्दिर जीर्णोद्धारमा अहिलेसम्म राज्यको नजर नपरेको मन्दिरका पुजारीको भनाइ छ। यहाँ चाहिँ ढोकाहरू छैन, तपाईँको संरक्षणको एकदम अभाव छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब राज्यको आँखा पर्दैदेखि यो सबैभन्दा ठुलो तीर्थ माता तीर्थ पुण्यभूमि भनेको बद्रीनारायणको मन्दिरभन्दा पवित्र पर्छ। माता तीर्थ मन्दिरको पूजा र सामान्य मर्मतको काम तिथिमा हुने श्राद्ध लगायत कार्य गर्नेबाट दिइने सहयोगबाट हुँदै आएको छ। मन्दिरको खासै आम्दानीको स्रोत नभएकाले सरकारले ध्यान दिनुपर्ने स्थानीय बताउँछन्। सफाई सम्बन्धीलाई लिएर अरू व्यवस्थापनको लागि सामान्य तिथि श्राद्ध चढाउन आउने व्यक्तिहरूबाट गच्छेअनुसार 2-4 पैसा उहाँहरूले दिनुहुन्छ, त्योबाट चलिरहेको छ। अहिलेसम्म अरू खासै आम्दानी स्रोत छैन। माता तीर्थ मन्दिरमा माता तीर्थ औँसीमा विशेष मेला लाग्छ। अन्य समयमा भने श्राद्ध गर्न, पौडी खेल्न र शनिबार वनभोज खानका लागि मानिसहरू पुग्ने गरेका छन्। ऐतिहासिक स्थल भए पनि बजेट अभावमा व्यवस्थापन चुनौतीपूर्ण भएको कर्मचारीको भनाइ छ। श्राद्ध गरेर आउनेहरू आउँछन्, घुम्नेहरू पनि आउँछन्, अनि अरू बार चाहिँ शनिबार चाहिँ पिकनिकहरू हुन्छन् र रमाइलो हुन्छ सर, अनि यहाँ पौडी खेल्नहरू आउँछन्। माता तीर्थ मन्दिर आफ्नै स्रोत बाहेक मन्दिरका लागि राज्यका कुनै पनि निकायले बजेट उपलब्ध गराएका छैनन्। स्थानीय सरकारले पनि खासै चासो नदिएको स्थानीयको भनाइ छ। स्वस्थानीय व्रत कथा अनुसार यो तीर्थस्थलमा सतीदेवीको अङ्गपतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको किम्वदन्ती रहेको देखिन्छ। शास्त्रोक्त विधिपूर्वक यो स्थानमा गरिने कर्मकाण्डबाट मृत आत्माले मोक्ष पाउने तथा उक्त कार्य गर्ने सन्तानले जीवनभर सुख सन्तोष पाउने जनविश्वास छ। राजेश चन्द्रराज भण्डारी, माता तीर्थ, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको 1 किलोमिटर सुरुङ निर्माण सकिएको छ। आयोजना कार्यालयले सिन्धुली माडीमा आयोजना गरेको कार्यक्रममा चिनिया मेसिनको सहयोगमा 1 किलोमिटर सुरुङ निर्माण सकिएको जानकारी दिएको हो। आयोजना निर्देशक मित्र बरालले डाइभर्सनको काम तीव्र रूपमा अगाडि बढेको र सुनकोशी कमला डाइभर्सन आयोजनाको विस्तृत अध्ययनको कार्य सुरु गरेको जानकारी दिए। सो क्रममा उनले चियाबारी खुरकोट सुरुङ मार्ग निर्माणका विभिन्न पक्षमा सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट पुग्ने प्राविधिक सहयोगका विविध पक्षबारे पनि अवगत गराएका थिए। आयोजनाका अनुसार सरकारसँग भएको प्राविधिक जनशक्ति र प्रविधिलाई प्रयोग गर्दै सरकारले अर्को बहुद्देश्य आयोजनाको समेत अध्ययन थालेको छ। कार्यक्रममा सिन्धुलीका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य तथा स्थानीय तहका जनप्रतिनिधिको सहभागिता रहेको थियो। सिन्धुलीको स्याप्रु खोलामा पुल निर्माण कार्य 22 वर्षदेखि अलपत्र रहेको छ। सिन्धुलीबाट ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु र भोजपुर जोड्ने 102 मिटर लामो पुल ठेकेदारको लापरवाहीले निर्माण हुन नसकेको हो। 2056-57तिर पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको पुल अझैसम्म निर्माण सम्पन्न हुन नसकेको हो। 10 करोड 43 लाख निर्माण लागत रहेको पुल 2070 सालमा नै निर्माण पुरा हुनुपर्ने भए पनि अहिलेसम्म अलपत्र रहेको स्थानीयको भनाइ छ। पप्पूको ठेक्का रद्द गरेर अहिले पुल निर्माणको जिम्मेवारी प्रगति कन्स्ट्रक्सन हुँदै
पछिल्लो समय आत्रीय कन्स्ट्रक्सनले पाएको छ। नयाँ ठेकेदारले पनि काम अघि नबढाएको स्थानीयको गुनासो छ। पुल नहुँदा वर्षातको समयमा सखु खोलामा जोखिमपूर्ण यात्रा गर्न स्थानीय बाध्य हुने गरेका छन्। सरकारवालाले स्थानीयदेखि केन्द्रीय सरकारले समेत पुल निर्माणमा बेवास्ता गरेको गुनासो गरेका छन्। काठमाडौँको दक्षिण क्षेत्रमा मनाइने 7 गाउँले जात्राको अन्तिम दिन नैकापको विष्णुदेवी मन्दिरमा विष्णुदेवी र बालकुमारीको खट जात्रा गरिएको छ। मङ्सिरको सप्तमी तिथिबाट सुरु भएको जात्रा शनिबार विष्णुदेवी र बालकुमारीको खट जात्रा निकालिएसँगै समापन भएको हो। नैकापको विष्णुदेवी मन्दिरमा छौँ। सप्तमी तिथिबाट सुरु भएको विष्णुदेवी र बालकुमारी खट जात्रा आज भव्य सभ्यका रूपमा समापन गरिएको छ। वर्षको एकचोटि जात्रा मनाएपछि हाम्रो घर परिवारहरूलाई, दाजुभाइहरू, इष्टमित्रहरू कसलाई पनि रोग नलागोस् भगवान् भनेर हामीले पूजा गरेर मान्ने जात्रा हो। लिच्छवी कालदेखि मनाउँदै आइएको विष्णुदेवी र बालकुमारी खट जात्राको आफ्नै ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व छ। जात्रा चाहिँ पर्व चाहिँ परम्परादेखि भगवानको पालोदेखि नि यो जात्रा चाहिँ यो बल्कुमा चाहिँ विष्णुदेवीको जात्रा, महालक्ष्मी भैरवको भगवान यसरी जात्रा मानिरहेको हो। अब यो चाहिँ 2-3 दिनसम्म चाहिँ व्रत बस्ने खाल्छ। यो ठकालेहरूले चाहिँ यस्तो भगवानको पूजा यहाँ चाहिँ यस्तो मलजन के हो, यस्तो परम्परा, नेवारी परम्परा संस्कृति यस्तो चाहिँ गरिराखेको हो। यो स्थानीय जात्रालाई 7 गाउँलेले बडो हर्ष र उल्लासका साथ मनाउँदै आएका छन्। एभी न्यूज खबरका लागि क्यामेरामा केदार महर्जनका साथमा एलिजा खुताल, काठमाडौँ। बैतडीमा घाँटी रेटेर हत्या गरेको घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न पीडित परिवारले माग गरेका छन्। किटानी जाहेरी दिँदा समेत दोषीलाई पक्राउ नगरिएको भन्दै नवनिर्वाचित सांसदहरू समक्ष उनीहरूले न्याय दिलाइदिन माग गरेका हुन्। बैतडीको पञ्चेश्वर 4 की माया लुहारको परिवार अहिले शोकमा डुबेको छ। 21 वर्षीय माया लुहारको घाँटी रेटेर हत्या भएपछि उनकी आमा अर्धचेत अवस्थामा छिन्। मङ्गलबार हत्या गरिएकी लुहारको परिवारले दोषीलाई यथाशीघ्र कानुनी कठघरामा उभ्याउन माग गरेको छ। पीडित परिवारले हत्यामा संलग्न व्यक्तिको पहिचान भइसकेको र किटानी जाहेरी दिँदा समेत पक्राउ नभएको भन्दै न्याय दिलाइदिन माग गरेको छ। जाँदाखेरि सँगै गएन दिदीले तिमीलाई कसरी छुट्यायो? कति बेर पछि आयो त तिमीलाई भेट्न? कति बजीतिरको घटना हो? साँझ? शनिबार पीडित परिवारलाई प्रतिनिधि सभा सदस्य दामोदर भण्डारी, प्रदेश सभा सदस्य सुरेन्द्र बहादुर पाल र निवर्तमान प्रदेश सभा सदस्य लीलाधर भट्ट सहितको टोलीले घटनाबारे जानकारी लिएको छ। उनीहरूले सोही घटनामा घाइते 15 वर्षीय नेहा लुहारको उपचारका लागि 25,500 सहयोग रकम हस्तान्तरण गर्दै दोषीलाई सजाय दिलाउन पहल गर्ने आश्वासन समेत दिएका छन्। हामी सबै दुखी छौँ, समाज पुरै शोकाकुल भएको छ। अब यसको प्रति हाम्रो मृतकप्रति श्रद्धाञ्जली दिने कुरा, घाइतेको उपचारका लागि राज्यसँग माग गर्ने कुरा, हामी यो कुरा गर्छौँ। उसलाई समातेर चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याएर उसलाई कारबाही होस्। माया लुहारको हत्यामा शिवनाथ गाउँपालिका 4 का भरतराम कोली विरुद्ध किटानी जाहेरी दर्ता छ। उनी सशस्त्र प्रहरीमा कार्यरत व्यक्ति हुन्। बैतडी प्रहरीले घटनाको अनुसन्धान गरिरहेको बताए पनि आरोपीलाई अझै पक्राउ गरेको छैन। पीडित परिवार न्यायको खोजीमा छन्। लोकेश साउद, बैतडी। कोरोना बिमाको दाबी भुक्तानी मङ्गलबारबाट सुरु गरिएको छ। पहिले आउनेलाई पहिलो प्राथमिकताका आधारमा कोरोना बिमाको भुक्तानी गर्न थालिएको हो।
कोरोना महामारीको पहिलो लहरका क्रममा गरिएको कोरोना बिमा भुक्तानी दिन बाँकी बिमकहरूलाई मंगलबारदेखि कोरोना बिमा दावी भुक्तानी गरिएको छ। कोरोना बिमा बापत दावी गरिएका मध्ये पहिलो चरणमा व्यक्तिगत र परिवार गरी करिब 18,000 बिमकलाई भुक्तानी गर्न लागि हो। जुन मैले अहिले भने 1 अर्ब 81 करोड रुपियाँले करिब 18,000 मान्छेहरूलाई चाहिँ अहिले कोरोना बिमाको दावी भुक्तानी बिमा कम्पनीले गरेको छ। हिजोको दिनसम्म मलाई आएको सूचना अनुसार हिजोको दिनसम्म करिब 4500 मान्छेहरूले लैसकेको छ भन्ने मलाई खबर आएको छ, बिमासँग खबर आएको छ। यसरी चाहिँ बिमा दावीको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। कोरोना बिमाका लागि नेपाल सरकारबाट 55% र नेपाल बिमा प्राधिकरण र निर्जीवन बिमा कम्पनीहरू लगायत संस्थाबाट 45% रकम सङ्कलन भएको छ। जम्मा भएको रकमबाट करिब 18,000 कोरोना बिमकहरूलाई भुक्तानी गर्न सकिने प्राधिकरणले जनाएको छ। बिहीबारसम्म 4500 बिमकहरूलाई बिमा भुक्तानी रकम उपलब्ध गराइएको छ। जुन अनुदानको नेपाल सरकारले अनुदान दिएको र कोरोना बिमा गरिदिएको थियो, जुन त्यसमा दोस्रो निजामती कर्मचारी र अनि जुन सङ्घ संस्थाले प्रिमियम जसले तिरिदिएको छ तिनीहरूको चाहिँ दोस्रो चरणमा दिने भनेर हामीले त्यही तत्कालीन निर्देशन पनि आएको थियो। त्यही अनुसारले हामीले अहिले वितरण भइरहेको छ। कोरोना बिमा गराएका बिमकहरूले आफूले बिमा गराएको कम्पनी मार्फत आवश्यक प्रक्रिया पुर्याएर दावी भुक्तानी प्राप्त गर्न सक्नेछन्। क्यामेरामा राजेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। झोलुङ्गे पुलको जिल्लाको नामले परिचित बागलुङ जिल्लामा थप नयाँ पुल निर्माण भएको छ। बागलुङ र म्याग्दी जिल्ला जोड्ने नयाँ पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको छ। झुलुङ्गे पुलको जिल्ला भनेर परिचित बागलुङ जिल्लामा थप एउटा नयाँ झुलुङ्गे पुल निर्माण भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेदेखि बेनी नगरपालिका वडा नम्बर 1 रत्नेचौर जोड्ने गरी पुल निर्माण भएको हो। सरकारको सस्पेन्सन ब्रिज डिभिजनले 2 जिल्ला जोड्ने 388 मिटर लामो झुलुङ्गे पुल निर्माण गरेको हो। झुलुङ्गे पुलको निर्माणपछि आवत जावतमा सहज भएको स्थानीय जयलाल सापकोटाले बताए। अहिले 5 मिनट जाने आउने भइरहेको छ। यो पुल बन्नुको हाम्रो लागि धेरै राम्रो भएको छ। पहिला हामी त घाँस दाउरो निकै बोकिन्थ्यो, त्यहाँबाट लगभग 1 घन्टा भारी बोकेर आउनु पर्थ्यो भने अब 5 मिनटमा हामी घरमै आइने भइयो। त्यसले गर्दा हामीलाई चाहिँ आउन जान बस्न धेरै सजिलो सहज भएको छ। पुल निर्माणले आवत जावतमा सहज मात्रै भएको छैन, स्थानीय पर्यटकको प्रवर्धनमा पनि सघाउ पुगेको छ। धार्मिक पर्यटकीय स्थलको अवलोकन गर्न आउने पर्यटकलाई समेत आकर्षित गरेको बताउँछन् स्थानीय। अब मुक्तिनाथ जान धौलागिरीका, बागलुङका, कुण्डलेका, फेदीका, अन्य जिल्लाकालाई यो बाटो पैदल यात्रा गर्न र रत्नेचौरका लागि आवत जावत गर्न यता मुक्तिनाथसम्म बेनी जान र पैसा नहुनलाई आवत जावत गर्न पैदल बाटो हिँड्न धेरै छोटो भएको छ र अहिले यो पुलले धेरैको सहज भएको छ। हिमशिखर कन्स्ट्रक्सनले 3 करोड 45 लाखको लागतमा ठेक्का लिएको झुलुङ्गे पुल 96% काम सम्पन्न भइसकेको छ। बागलुङमा जिल्लाको 4वटा नगरपालिका र 6वटा गाउँपालिका भित्र छोटोमा 6 मिटर र लामोमा 567 मिटरका 450वटा झुलुङ्गे पुल रहेका छन्। बागलुङ नगरपालिका भित्र विश्वकै सबैभन्दा लामो 567 मिटरको सिंगल स्पाइनको झुलुङ्गे पुल बनिसकेको छ। बीवाईसीले प्राविधिक तथा सामाजिक काम गर्दै आएको बागलुङ जिल्लामा 5 मिटरदेखि 567 मिटर लामो रहेको प्राविधिक प्रेम केसीले बताए। सामाजिक तथा प्राविधिक सहयोग छ बागलुङमा। हाम्रो चाहिँ बागलुङमा अहिले 5 मिटर छोटो र 567 मिटर लामो छ। अहिले हामीले बागलुङमा के छ स्वाप कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको नेपाल सरकारको बजेट अन्तर्गत हामीले विभिन्न पालिकाहरूको आयोजनामा प्राविधिक तथा सामाजिक काम गर्छौँ। झुलुङ्गे पुल निर्माणबाट बागलुङको पञ्चकोट, कुडुलेमा रहेको सालग्राम सङ्ग्रहालयको अवलोकन, रत्नेचौरको खेल मैदान, धवलागिरी क्षेत्रको सबैभन्दा ठुलो मानव निर्मित ठुलो पोखरीको प्रचार प्रसारमा योगदान पुग्नुका साथै यस क्षेत्रका किसानलाई समेत सुविधा हुने भएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। पछिल्लो समय छन्द कविताप्रति युवाको आकर्षण बढेको देखिन्छ। केही वर्ष अगाडि छन्द कविता लेखन सुस्ताएको भए पनि पछिल्लो समय युवाहरू लेखनमा सक्रिय भएका छन्।
खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि। छन्द कविता रचनामा नयाँ पुस्ताको रुचि कम भयो, जसले गर्दा नेपाली कविताको मूल मर्म लोप भयो लगायतका विषयमा बहस चलिरहँदा छन्द कविता लेखनमा युवाको जमात बढ्दै गएको देखिन्छ। म पनि एउटा नयाँ पुस्तकको युवा हुँ, तर कविता छन्दमा लेखिरहेछौँ भनेपछि अब यो लगभग सबैतिरबाट चाहिँ छन्द कविता चाहिँ हराइसक्यो भनिरहँदा पनि हामी चाहिँ त्यही छन्दको लागि मरिहत्ते गरिरहेछौँ। छन्द कविताको जगेर्ना र प्रवर्धन गर्ने जिम्मेवारी अब युवा पुस्ताको भएको पुराना पुस्ताका सर्जक बताउँछन्। साथै पछिल्लो समय छन्द कवितामा युवा जमात बन्नुले नेपाली साहित्यको प्रवर्धनमा योगदान पुग्ने उनीहरूको भनाइ छ। आर्थिक, सामाजिक र सांस्कृतिक क्रान्तिको दिशातिर मुलुकलाई अगाडि बढाउनु छ। तपाईहरुका कलमहरूले नयाँ पुस्तालाई मेरो अनुरोध छ। केही वर्ष अघिसम्म निरन्तर ओह्रालो लागेको छन्द कविता लेखनमा अहिले भने युवा जमात जाग्न थालेको अभियन्ताहरू बताउँछन्। हरेक देशमा चाहिँ अहिले छन्दको हुम चलेको हुनाले यो सुतेको थियो, यसलाई पुनर्जागरण हो। वास्तवमा छन्द त पहिलेदेखि नै व्यापक हो होइन, तर अहिले चाहिँ पुनर्जागरण यसको चाहिँ हामीले गरेका छौँ। छन्द विधा कविताको सबैभन्दा पुरानो विधा हो। छन्दात्मक कविता रचना गर्दा वर्णहरूको संख्या, विराम, गति र गेयहरू नियमसङ्गत रूपमा मिल्नु पर्दछ। छन्द कविता रचना गर्दा भाव र लय मिलाउँदा निकै कर्णप्रिय बन्दछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथ निशा देउजा, काठमाडौँ। नेपालमा नर्सरीको व्यवसाय आय आर्जनको राम्रो स्रोत बन्दै गएको छ। राम्रो आम्दानी हुन थालेपछि जग्गा भाडामा लिएर समेत काठमाडौँ उपत्यकामा धेरै मानिसहरू नर्सरी व्यवसाय गर्दै आएका छन्। नेपालका सहरी क्षेत्रका घरहरूमा विभिन्न प्रजातिका फलफूल लगायतका बिरुवा लगाउने चलन बढेको छ। नर्सरीदेखि घर बगैँचा सजाउन विभिन्न प्रजातिका फूल, फलफूल लगायतका बिरुवा लगाउने क्रम पनि बढेको छ। बोट बिरुवा मन पराउनेको संख्या बढ्दै जाँदा यसको व्यवसायमा लागेकाहरू लगानी बढाउन हौसिएका छन्। नर्सरी व्यवसायबाट वर्षमै 1 करोड भन्दा बढी कमाउनेहरू समेत रहेका छन्। मेरो आय स्रोत लगभग करोडभन्दा माथिको हाराहारीमा हुन्छ। त्यो लगभग वार्षिकमा चाहिँ त्यसमा अब बस्ने अलिकति फाइदा, कहिले फाइदा होला कहिले के होला, त्यसमा चाहिँ आफूले कति मेहनत गर्न सकेको छ, जति मेहनत गरे उति फाइदा हो आफूलाई। नर्सरी सञ्चालकहरूले बोट बिरुवा उत्पादनका लागि माटो र मल आफै उत्पादन गर्ने गर्छन्। नर्सरीका लागि आवश्यक बिरुवा र बिउ भने नेदरल्यान्ड्स लगायतका देशबाट मगाउने गरिन्छ। मेहनत गर्नेहरूका लागि नर्सरी व्यवसाय आम्दानीको राम्रो स्रोत भएको यो व्यवसायमा संलग्नको भनाइ छ। सबैलाई त नभन्नुहोस्, यो आफ्नो जागरुक भए जति मान्छेलाई अब यसमा अनुभव लिन सक्ने क्षमता भएको मान्छेलाई चाहिँ यसमा लाग्यो भने पर्याप्त मात्रामा विदेश खाडी मुलुक गएर त्यो तातो घाममा चाहिँ खटेर पैसा ल्याउनु पर्दैन। यही जति पैसा छ यहाँ नर्सरीमा रहेका बिरुवाहरूमा 3-3 महिनामा मल राख्ने गरिन्छ। बढी किरा लागेको समयमा भने औषधि नै राखेर पनि गरिन्छ। विभिन्न प्रजातिका बिरुवाहरू तथा फलफूलहरू घरभित्र भन्दा बाहिर राम्रोसँग हुर्कने गर्दछन्। किराहरू अब अलिकति धेरै लाग्यो भने त विषादी नै युज गरिन्छ, नत्र त शान्तिले यस्तै त्यो पिनाहरू त्यस्तो हालेर आफै मार्ने काम गरिन्छ। अलिकति ओपन एरिया भन्दा अलिकति सेटभित्र चाहिँ अलिकति खुल्ला भन्दा अलिकति भित्र राख्यो भने चाहिँ अलिकति हावापानीबाट नि जोगिन्छ, बढी धुलोबाट नि जोगिँदा अलिकति फ्रेस हुन्छ प्लान्टहरू। मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, सभा सम्मेलनका लागि प्रयोग गरिने कट फ्लावरको पनि नर्सरीमा उत्तिकै माग हुने गर्दछ। उपत्यकाका नर्सरीबाट 32 प्रकारका फलफूलका बिरुवा बिक्री हुने गरेका छन्। त्यस्तै सजाउनका लागि पनि बिरुवाहरू 300 प्रकारका पाइन्छन्। बोट बिरुवा र फूलहरूको पनि जात अनुसार त्यसको मूल्य फरक हुने गर्दछ। बिरुवाको मूल्य 20 रुपैयाँदेखि सुरु भएर 15,000 सम्म पर्ने गर्दछ। क्यामेरामा गोपाल भट्टका साथमा निरु नगरकोटीको रिपोर्ट। मधेसमा स्थापित उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीको राजनीतिक यात्रा ओह्रालो लागेको छ। हालै सम्पूर्ण निर्वाचनमा अध्यक्ष यादव नै जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भए भने पार्टीले पनि अपेक्षा अनुरूप सफलता पाउन सकेन।
2063 जारी भएको अन्तरिम संविधानमा संघीयता उल्लेख नगरेको भन्दै मधेसमा सुरु भएको आन्दोलनको नेतृत्व यादवले गरेका थिए। त्यही आन्दोलनको बलमा नेपालमा संघीयता स्थापित भयो भने यादवको मधेसी जनाधिकार फोरम नेपाल पार्टी पनि राम्रै शक्तिको रूपमा राजनीतिमा उदायो। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा यादवको पार्टीले 52 सिट जित्दै संसदको चौथो ठुलो दल बन्न सफल भयो। तर 64 देखि अहिलेसम्म आइपुग्दा भने पार्टीमा आएको टुटफुट र नेताको सत्तामोहका कारण समाजवादीको यात्रा निरन्तर ओह्रालोतर्फ लागिरहेको छ। तराईका जनताहरूलाई भ्रममा राखेर जुन किसिमको राजनीति गरे त्यो राजनीतिको प्रतिफल यी नेताहरू देखा परेका हुन् र त्यो स्थितिको अन्त मधेसमा अझै पनि भइसकेको छैन कि हिजोका नेताहरू केही हदसम्म पछाडि गए र नयाँ नेताहरू देखा परेका छन्। 2064 मा 52 सिट जितेको यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालले 2070 को संविधान सभा निर्वाचनमा 10 सिट मात्र जित्न सफल भयो। त्यसयता पार्टी विभाजनको असर र आफैले उठाएका मुद्दामा अडिग रहन नसक्दा यादवको पार्टीको उपस्थिति निरन्तर कमजोर बन्दै गएको छ। पार्टीको नाम मात्र नभई यादवको राजनीतिक मिसलले नै परिवर्तन हुँदा पार्टी नै ओह्रालो लाग्दै गएको विश्लेषकहरू बताउँछन्। अहिले चाहिँ अब जसपाको रूपमा लोसपाको रूपमा यी दलहरू जुन छन् विभाजित यी दलहरू ती दलहरू त्यतिखेर एउटा भनौँ न लाइमलाइटमा थिए। अहिले अब जनमत आएको छ, जुन भोटको त्यो मात्रा छ त्यो अहिले पनि आन्दोलनमा जस्तो थियो लगभग उस्तै आन्दोलन पछिको उस्तै छ। मधेसका सन्दर्भमा यादवमाथि आफैले उठाएका मुद्दामा अडिग रहन नसकेको आरोप लाग्ने गरेको छ। मधेसका मुद्दालाई उठाएर स्थापित भएको पार्टी पटक पटक सत्तामा पुग्दा पनि मधेसको मुद्दा सम्बोधन गर्न नसक्नु नै ओह्रालो यात्राको कारण भएको अनुमान गर्न सकिन्छ। एबी न्यूज खबरका लागि कमल जीसी, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 याउलीकी 21 वर्षीय माया लुहारको हत्या आरोप लागेका सशस्त्र प्रहरी जवान भरतराम कोली पक्राउ परेका छन्। उनी कञ्चनपुरको महेन्द्रनगरबाट पक्राउ परेका हुन्। कञ्चनपुर प्रहरीको सहयोगमा आरोपितलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 6 मा 2 जनाको शव फेला परेको छ। शनिबारदेखि बेपत्ता स्थानीय 22 वर्षीय कञ्चन थारू र 13 वर्षीय अर्चना थारू मृत अवस्थामा भेटिएका हुन्। घरबाट बयर खाना निस्किएका दुवैजना राप्ती नदीमा डुबेर बेपत्ता भएका थिए। डुबेका अन्य 5 किशोरी भने प्रहरीले उद्धार गरेको थियो। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत र नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतबीच आज भेटवार्ता भएको छ। भेटमा राउत नेतृत्वको जनमत पार्टी सत्ता गठबन्धनमा आबद्ध हुनेबारे सकारात्मक कुराकानी भएको बताइएको छ। यसअघि राउतले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत गठबन्धनका प्रमुख नेतासँग छलफल गरिसकेका छन्। नेकपा एमालेकी नेत्री पद्मा अर्यालले स्याङ्जा 2 का केही स्थानमा बुथ कब्जा गरेर खसालिएका मत स्वीकार नगर्ने बताएकी छन्। स्याङ्जा 2 बाट निर्वाचित नेपाली कङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङलाई बधाई दिँदै नेत्री अर्यालले जनताले मतदान गर्ने सन्दर्भमा केही बुथ कब्जा गरेर खसालिएका मत स्वीकार नगर्ने बताएकी हुन्। लोकतन्त्र र कब्जा आपसमा मेल नखाने उनको भनाइ छ। दोलखा प्रदेशसभा क्षेत्र नम्बर 2 बाट एमालेका भरत बहादुर केसी विजयी भएका छन्। नेपाली कङ्ग्रेसका बर्मा लामालाई 1819 मतान्तरले पराजित गर्दै केसी निर्वाचित भएका हुन्। निर्वाचित केसीले 19,414 मत ल्याए। कङ्ग्रेसका लामाले 17,595 मत प्राप्त गरेका छन्। बाजुरा जिल्लाको प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका पदमबहादुर साई निर्वाचित भएका छन्। नेकपा एमालेका उम्मेद्वार लालबहादुर थापालाई 2,598 मतान्तरले पराजित गर्दै शाही विजयी भएका हुन्। विजयी शाहीले 20,119 र एमालेका थापाले 17,521 मत ल्याएका छन्। नेकपा एमाले रूपन्देहीले लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटोलबाट हतारमा मन्त्रालयहरू सार्ने प्रदेश सरकारको निर्णय र सक्रियता तत्काल रोक्न माग गरेको छ। एमाले रूपन्देही अध्यक्ष तेजेन्द्र केसीले मन्त्रालय सार्ने काम तुरुन्त रोकी आगामी नयाँ सरकार र संसदको अधिकार क्षेत्रमा समेत हस्तक्षेप नगर्न माग गरेका हुन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेशको अस्थायी मुकाम रूपन्देहीबाट दाङ सार्न लागेको प्रति नेपाली कङ्ग्रेस रूपन्देहीले ध्यानाकर्षण भएको जनाएको छ। नयाँ सरकार नबन्दै वर्तमान कामचलाउ सरकारले जसरी पनि प्रदेश राजधानी सार्ने तयारी गरिरहेका बेला कङ्ग्रेसले ध्यानाकर्षण गराएको हो। संरचनाहरू निर्माण भएपछि राजधानी लैजाने जिम्मा नयाँ बन्ने सरकारलाई दिनुपर्ने कङ्ग्रेसको माग छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 3941 जना शिक्षकको नयाँ दरबन्दी तयार गरेको छ। यो वर्ष देशभरमा रिक्त रहेको पदमा नयाँ शिक्षक नियुक्तिका लागि केन्द्रले नयाँ दरबन्दी तयार गरेको हो। अहिले प्राथमिक तहको लागि 3186, निम्न माध्यमिक तहमा 423 र माध्यमिक तहमा 332 पद रिक्त रहेका छन्। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुनको मूल्य आज तोलामा 79,500 र तेजाबी सुनको मूल्य तोलामा 79,000 कायम भएको छ। चाँदीको मूल्य तोलामा 25 रुपैयाँले बढेर 1,370 रुपैयाँ कायम भएको छ। काठमाडौँ उपत्यका सहित देशभरको मौसम चिसिँदै गएको छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 7 डिग्री मापन गरिएको छ। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै जानेछ। तराईका जिल्लामा लागेको हुस्सु अब बिस्तारै पहाडी जिल्लाहरूमा पनि बढ्दै जाने मौसम विभागको भनाइ छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:39 भए भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।